नमस्कार दर्शकबिन, हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी एन्ड बिजनेस आइडियाज इन नेपाल। म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। र साथीहरू, आजको भिडियो जो छ, म किसान साथीहरूको धेरै समस्या आइरहेको थियो कि भाले पोथीहरू मिक्स हाल्दाखेरि के हुन्थ्यो कि भाले त सजिलो बिक्री हुन्थ्यो तर पोथी बेच्नमा एकदमै ठुलो समस्याहरू आउँथ्यो र पोथीको जो छ रेट पनि एकदमै कम पाएको कारण चाहिँ कुखुरा पालनमा सधैँ जो छ किसान साथीहरूले घाटा बिहोरिरहनु भएको थियो। त्यही भएर साथीहरू, हामीले चल्ला हाल्दाखेरि पोथी पोथी हाल्दाखेरि ए भाले भाले हाल्न पर्ने हुन्छ। हामीले पोथीहरू बढी हाल्दाखेरि के हुन्छ कि पोथीको रेट एकदमै कम भइदिन्छ। सस्तो त पाइन्छ तर अहिले हेर्दाखेरि मिक्स चल्लाको रेट र भाले भालेको चल्लाको रेटमा लगभग 25 रुपियाँको फरक छ, 25-30 रुपियाँको फरक हुन्छ। तर पछि आएर जब हामीले बेच्ने बेला हुन्छ त्यसमा धेरै ठुलो फरक देखिन आउँछ। त्यही भएर साथीहरू, चल्ला हाल्दाखेरि व्यावसायिक रूपमा गर्न गइरहनु भएको छ भने भाले भाले चल्ला छानेरै हामीले दिने गर्नेछौँ। भाले भाले चल्ला नै हाल्ने गर्नु होला साथीहरू। र म हजुरहरूलाई भाले भाले चल्ला हाल्नु र मिक्समा हाल्नुमा म हजुरहरूलाई अन्तर भन्छु। कस्तो हुन्छ कि अब हामीले भाले भाले हाल्यौँ भने तपाईँको भालेको जो वेट हुन्छ 4 महिनामा लगभग 1.8 राम्रो स्याहार सुसार पुग्यो भने 2 केजीसम्म 2 केजीसम्म पनि पुग्छ। तर पोथीको वेट कति हुन्छ कि तपाईँको 1 किलो 300-400 बढीमा 1-2 टाको 500 हुन्छ, पर एभरेज वेट गर्ने नै 1.2 या 1.3 हुन्छ साथीहरू। र अहिले हेर्न सक्नुहुन्छ हजुरले अब आधा केजीभन्दा पनि बढीको जो छ फरक देख्नुभयो। र तपाईँको रेटमा अब कतिको लगभग 150-150-200 फरक रेटमा छ भालेको रेट र पोथीको रेटमा। अहिले हेर्दाखेरि हामीले अब तपाईँको 25-30 रुपियाँ फरक हेर्छौँ भने पछि गएर हेर्दाखेरि 500-700 रुपियाँको भाले पोथीमा फरक देखाइ पर्छ। त्यही भएर साथीहरू, व्यावसायिक रूपमा लोकल कुखुरा पाल्ने सोच बनाउनु भएको छ भने हजुरहरूलाई लोकल कुखुराको चल्लाको भाले भाले छानेको चल्ला हजुरहरूलाई चाहिएको छ भने भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरी जो छ भाले भाले चल्ला जो छ अर्डर गर्न सक्नुहुन्छ। र साथीहरू, अरू पनि हजुरहरूलाई जो नयाँ साथीहरू हुनुहुन्छ कुखुरा पालन सम्बन्धी हजुरहरूलाई जानकारी चाहिएको छ भने हजुरले भिडियोको तल दिएको नम्बरमा सम्पर्क गरी पनि कुखुरा पालन सम्बन्धी A to Z जानकारी लिन सक्नुहुन्छ। नेपालभरिमा जुनसुकै ठाउँमा पनि हजुरहरूलाई लोकल कुखुराको चल्ला, गिरिराजको चल्ला, टर्कीको चल्ला, भट्टाईको चल्ला, कडकनाथको चल्ला चाहिएको छ भने पनि हामीले नेपालको जुनसुकै ठाउँमा जो छ पठाउने गरेको छौँ। र साथीहरू, हजुरहरूलाई कुनै पनि जो कुखुरा पालनमा समस्या आइरहेको छ, खोर कसरी बनाउने, कुखुरालाई 1 दिनदेखि लिएर 150 दिनसम्म पाल्दाखेरि के कुराको हामीले ध्यान दिनुपर्ने हुन्छ, जो सम्पूर्ण जानकारी जो छ हामीले हजुरहरूलाई दिनेछौँ। चल्ला दिएपछि हामीले हजुरहरूलाई चल्लालाई कुन कुन समयमा के गर्नुपर्ने हुन्छ त्यो हामीले समय समयमा जो छ जानकारी गराउनेछौँ। र साथीहरू, आजको लागि यति नै थियो कि हामीले जो छ जो किसान साथीहरूको लागि भाले भाले छानेको चल्ला जो छ प्रोभाइड गराउँदै आइरहेको छौँ नेपालको जुनसुकै ठाउँमा, किनकि भाले भाले जो छ हामीले पाल्यौँ भने जो छ व्यावसायिक रूपमा जो छ पाल्दाखेरि राम्रो रेट र समयमा रेडी हुने र वेट पनि राम्रो आउनेको कारण चाहिँ भालेबाट जो छ हामीले व्यवसायिक रूपमा राम्रो जो छ आम्दानी लिन सकिन्छ। त्यही भएर साथीहरू, हजुरहरूलाई नेपालको जुनसुकै ठाउँमा चाहिएको छ भने हजुरले जो छ भिडियोको तल दिएको नम्बरमा चल्लाको लागि सम्पर्क गर्दा हुन्छ साथीहरू। र साथीहरू, आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ। धन्यवाद।